filmipati.com Entertainment News Corner. Filmipati Media प्रस्तुत गर्दछ नयाँ प्रतिभा सम्मान। यदि तपाईसँग कुनै प्रतिभा छ र आफ्नो प्रतिभा फिल्मीपार्टी मिडियामा देखाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। हामी तपाईँको प्रतिभालाई सही सम्मान गर्नेछौँ। सम्पर्क 9845 42765, इमेल dunganasagar25@gmail.com। लगभग बिराम भएर 3 वर्षको उमेरमा बिराम भएर लगभग 2-3 महिना बिरामी भए त्यो पछि आएर जुन निमोनियाको कारण यसो मेरो आँखा बन्द भए, स्वर नआए पनि मैले आफै त्यसरी नै गुनगुनाउने गर्थेँ। तर पछि आएर जुन त्यो होस्टेलमा पढेको सिलसिलामा आउँदाखेरि जुन त्यहाँ एउटा सामानहरू आएर पनि गिटार मादलहरू पनि व्यवस्था रहेछ, अनि त्यहाँ आएर चाहिँ अलिअलि मैले सिकेँ जुन हार्मोनियम, अनि मादल पनि आउँछ मलाई बजाउनलाई। बलगरे र त्यो मन यता मोड भन्दिन म, माया गर्छु थाहा छ मलाई छोड भन्दिन म। तिमी सङ्गीत सिक्नलाई जानलाई भ्याउँदैन, यस्तो बच्चाहरू स्याहार्नुपर्छ भनेर म धेरै दुःखहरू भोगेर झेलेर के यो बच्चाको स्कुल पठाउने हरे गरेर जाउँ लो जाउँ न त, कहिलेकाहीँ त्यहाँ जाँदा जाँदा बानी हुन्छ भनेर त्यहाँ गएको। अहिलेसम्म सहयोग पाएको छैन खास भन्नुपर्दा, अनि यो बच्चाहरू हामी जसो जसो आफैले हुर्काएको हौ यो जुन यो सडक सांस्कृतिकबाटै, अब इन्कम भनेको अब कहिले फिक्स हुँदैन, कहिले बढी कहिले कम भइ नै हाल्छ। जस्तै व्यापारी त्यस्तै हौ हामी पनि। आकाशैमा उडी जाने ए चरी भन, आकाशैमा उडी जाने ए चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन। नमस्ते दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ फिल्मी पार्टी टिभी। फिल्मीपार्टी टिभीमा म अनिता शाह उपस्थित भइसकेकी छु र क्यामेरामा मलाई साथ दिँदै हुनुहुन्छ भाइ अशोकले। फिल्मीपार्टी टिभी अन्तर्गत तपाईँहरूलाई थाहा नै छ हामी नयाँ नयाँ प्रतिभाहरूको खोजी अनि उहाँहरूको प्रतिभाको सम्मान गर्दै आइरहेका छौँ। अनि आज पनि मैले एउटा यस्तो हुनहार प्रतिभा भेटाएको छु, अनि उहाँहरू दुवैजना परिवार हुनुहुन्छ तर दृष्टिविहीन हुनुहुन्छ, तर अत्यन्तै राम्रो गीत गाउनुहुन्छ। अनि मैले उहाँलाई भेटेको छु र उहाँहरूसँगको कुराकानीलाई म अगाडि जोड्न चाहन्छु। मेरो साथमा हुनुहुन्छ सोनम लामा अनि कुमारी लामा, स्वागत छ यहाँहरू दुवैजनालाई। धन्यवाद। सन्चै हुनुहुन्छ? हजुर राम्रै छु। तपाईँलाई कुमारी? सन्चै छु। हजुर, दिनहरू कसरी बित्दैछ सोनमजी? दिन अब दुःख सुख भनेको त्यत्तिकै अब भइ नै हाल्छ। अब त्यो दुःख कठिनाइलाई आफैले अब झेलिरहेको छु अहिलेसम्म। तपाईँहरूको यो प्रब्लम चाहिँ सानैदेखि हो कि बिचमा आएर हो के भयो सोनमजी? मेरो लगभग बिराम भएर 3 वर्षको उमेरमा बिराम भएर लगभग 2-3 महिना बिरामी भए त्यो पछि आएर जुन निमोनियाको कारण यसो मेरो आँखा बन्द भए। कुमारीजीको चाहिँ के छ? मेरो पनि त्यस्तै बिरामी भएर, मेरो चाहिँ टाइफाइड भएर 2 वर्षको उमेरमा हुँदाखेरि मेरो यो आँखा नदेख्ने भयो। तपाईँहरूको भेट चाहिँ कसरी भयो? हाम्रो भेट चाहिँ पहिला जुन एउटा बालज्योति भन्ने एउटा हेटौँडामा दृष्टिबिनहरूको लागि एउटा जुन अध्ययन एउटा होस्टेल खोलेको रहेछ, जुन त्यो होस्टेलमा हामी पहिला सुरुमा म गएको थिएँ, पछि उनी पनि आउनुभयो। त्यसपछि त्यही ब्रेल लिपि सिक्ने ठाउँमा जुन जस्तै हाम्रो पढ्ने क्रममा हामी भेटेँ। दैनिकी जीवनयापन गर्नको लागि आँखा भएकै मानिसहरूलाई त कति गाह्रो हुन्छ होइन, तर तपाईँहरू एउटा दृष्टिविहीन हुनुहुन्छ, तर पनि कति गाह्रो के छ यो जिन्दगी जिउनको लागि? जिन्दगी जिउनको लागि गाह्रो त अत्यन्तै गाह्रो छ, धेरै नै गाह्रो पर्छ। किनभने एउटा दृष्टिबिन हो,
अब गाउँघरमा कसैले वास्ता पेस्तो गर्दैन त्यसैले गाउँ पनि अत्यन्त त्यो दुर्गम क्षेत्रमा परेको हुनाले हामी यता काठमाडौँमा आएर बसे काठमाडौँमा आउँदाखेरि नि अलि कठिनै भएको थियो त्यो कठिनले जसो जसो हामी जो काठमाडौँ आइपुग्यौँ त्यसपछि जसो जसो त्यो दिनहरूलाई आफ्नो दुःख जस्तो भए पनि आफूले भोगेर भए नि यसो त्यो दुःखलाई हामीले टारिरहेको छौँ. हजुर, मैले तपाईँहरूलाई चाहिँ लगन खेलमा एउटा ट्र्याकमा गीत गाइरहनु भएको अवस्थामा भेटेको थिएँ है. यो गीत गाउन चाहिँ तपाईँहरूलाई कहाँबाट मतलब इच्छा जाग्यो कि सानैबाट सुखिन हुनुहुन्थ्यो कि बिचमा आएर होइन गीत गाम भयो कि के भयो? मलाई सबभन्दा पहिला म 12-13 वर्षको उमेर हुँदाखेरि मैले आफै गुनगुनाउँथेँ अनि स्वर नआए पनि मैले आफै त्यसरी नै गुनगुनाउने गर्थेँ. तर पछि आएर जुन त्यो होस्टेलमा पढेको सिलसिलामा आउँदाखेरि जुन त्यहाँ एउटा सामानहरू आएर पनि गिटार मादलहरू पनि व्यवस्था रहेछ अनि त्यहाँ आएर चाहिँ अलिअलि मैले सिकेँ जुन हार्मोनियम अनि मादल पनि आउँछ मलाई बजाउनलाई आउन चाहिँ अनि त्यहाँबाट आफै बजाउने सरगमहरू पहिला टिचरहरूले सिकाएँ अनि त्यसपछि आएर पछि आफैले त्यो बजाउने गाउने गर्दा गर्दै त्यतिकै मेरो अलिअलि गला खोलेको हो. एकदम राम्रो पनि गाउनुहुन्छ, दुईजना मिलेर ट्र्याकमा धेरै राम्रो गाउनुभएको थियो. थोरै गीत हामीलाई सुनाउन सक्नुहुन्छ? तपाईँहरूलाई मनपर्ने गुनगुनाइरहनु भएको कुनै गीतहरू छ त्यस्तो? हजुर छ. कुन गीत छ? गीतहरू ट्र्याकमा गाउने त धेरै छन्. हजुर, अहिलेलाई मात्र अहिले ट्र्याक बिना कुनै गीत गाउन सक्नुहुन्छ? ट्र्याक बिना म एक टुक्रो गाइदिन्छु. हुन्छ हुन्छ. जुन म एउटा स्वरूप राज आचार्यको आवाजमा जुन आफ्नै आवाजबाट म गाउँ. बलगरे र त्यो मन यता मोड भन्दिन म, माया गर्छु थाहा छ मलाई छोड भन्दिन म, तर खुसी अन्तै मिल्छ भने तिमीलाई धेरै मैसँग नाता जोड भन्दिन म, त माया गर्छु तिमीलाई म, त माया गर्छु तिमीलाई. ओके, एकदम धेरै राम्रो गीत गाउनुभयो. तपाईँको स्वर पनि एकदम राम्रो छ. कुमारीजी, तपाईँलाई पनि कुनै गीत मनपर्ने हुन्छ एउटा गुनगुनाइरहने कुनै छ त्यस्तो गीत? खास मलाई यस्तो गीत गाउन धेरै आउँदैन थियो, उहाँले गर्दा अब तिमी सङ्गीत सिक्नलाई जानलाई भ्याउँदैन यस्तो बच्चाहरू स्याहार्नुपर्छ भनेर म धेरै दुःखहरू भोगेर झेलेर के यो बच्चाको स्कुल पठाउने हरे गरेर जाउँ ल जाउँ न त कहिलेकाहीँ त्यहाँ जाँदा जाँदा बानी हुन्छ भनेर त्यहाँ गएको. अब मैले तपाईँको पनि सुनेको थिएँ, एकदम राम्रो गाइरहनु भएको थियो तपाईँले पनि. उहाँले नै सिकाउनु भएको तपाईँलाई चाहिँ? उहाँ नै हो अहिलेसम्म त. मैले यस्तो सङ्गीत क्लासमा म छिरेको पनि छैन. सङ्गीत भने के हो मलाई केही पनि थाहा छैन अहिलेसम्म. क्लासमा छिर्न मन छ कि छैन, सिक्न मन छ कि छैन? सिक्न मन त धेरै छ, तर के गर्नु समयले गर्दा मेरो यो बच्चाहरू सानो छ, बच्चाहरू स्याहार्ने मान्छे कोही नभएर त्यही कारण गर्दा म अहिले पछाडि परेर बसिरहेको छु. एउटा छोटो गीत कुनै गीत हाम्रो निम्ति गुनगुनाइन सक्नुहुन्छ? तपाईँलाई हेर्ने लाखौँ करोडौँ दर्शकबिनहरूले चाहिँ सुन्नुहुन्छ नि. हजुर, अब खासै राम्रो त मलाई त गाउन आउँदैन, त्यही पनि एक टुक्रा मैले जो लगन खेलमै गइरहेको गीतहरू त्यही पुरानो गीत. चिटको साडी मखमली चोलीलाई कस्तो लाग्यो गाउँकी यो छोरीलाई, भन्देऊ सुटुका ए भन्देऊ सुटुका, नबोली उठले हाँस्देऊ मुसु
धन्यवाद मलाई एकदम हजुर एकदम राम्रो गाउनु भयो नबोली ओठाले हाँस्देउ मुसुकालाई दुवैजना एकचोटि हाँसिदिनुहोस् त हजुर पक्कै पनि एकदम राम्रो गीत गाउनुभयो विशेष गरिकन तपाईँहरू जुन ट्र्याकमा गीत गाउनुहुन्छ त्यहाँबाट चाहिँ कति पैसा उठ्छ त्यसले कति सहयोग हुन्छ घर व्यवहार धान्नको लागि के कस्तो छ सनमजी अहिलेसम्म अब हामीलाई त्यही गीत गाएर त्यही अनुसार हो सर्वप्रथम भन्नुपर्दा हाम्रो मैले अघि नै भनिहालेँ गाउँ अलि दुर्गम क्षेत्रमा परेको हुनाले बाबामा पनि गरिब छु अनि बाबामाको अहिलेसम्म सहयोग पाएको छैन खास भन्नुपर्दा अनि यो बच्चाहरू हामी जसो जसो आफैले हुर्काएको हौँ यो जुन यो सडक सांस्कृतिकबाटै अब इन्कम भनेको अब कहिले फिक्स हुँदैन कहिले बढी कहिले कम भइ नै हाल्छ जस्तै व्यापारी जस्तै त्यस्तै हौँ हामी पनि अब हामी अलिकति कठिनै भनेको जुन मान्छेको वचन सहनुपर्छ मान्छेले गाली गर्छन् जुनसुकै ठाउँमा गए पनि अलि कहिले जुन त्यो सडक सांस्कृतिकमा जुन अब त्यो हाम्रो स्पिकर बजाउँदाखेरि अलि भोलम सानो बनाऊ भन्नको निम्ति त्यो कुनै हाम्रा त्यो व्यापारीहरू आउँछन् अनि त्यो अलिकति त्यसमा हामीले पनि गाह्रो छ अनि हामीलाई त्यो बच्चाहरू हुर्काउन लागि कठिनै छन त तर के गर्नु आफ्नो बालबच्चा भइसकेपछि आफ्नै हातमा हुन्छ आफ्नै जिम्मामा हुन्छ जस्तो दुःख भयो भने आफैले गर्नुपर्ने एउटा कर्तव्य छ बाध्यता भर्यो त्यसैले हामी जस जसो जिइरहेको छौँ अहिलेसम्म ओके तपाईँले चाहिँ विशेष गरिकन के को अपेक्षा राख्नुभएको छ हुन्छ नि आफूलाई सहयोगको हुन्छ अनि एउटा केही आफ्नो प्रतिभाहरूलाई अझ बढी राम्रो गर्नको लागि केही प्रोग्रामहरूमा भाग लिएर त्यसलाई अझै राम्रो बनाउनको लागि के को अपेक्षा गर्नुभएको छ मेरो अपेक्षा विशेष गरी मैले एउटा एक दुईवटा एल्बम निकाल्न पाएँ अनि सजिलो हुन्थ्यो भन्ने एउटा मैले जुन त्यो उद्देश्य लिएको छ अनि सहयोग भन्ने कुरो त दर्शकहरूलाई सर्वप्रथम उहाँहरूले हेरिदियो भने अनि मेरो कुरोलाई सुनिदियो भने त्यसैमा म सन्तुष्टि हुन्छु धेरै राम्रो कुरा गर्नुभयो सनमजी विशेष गरिकन तपाईँ चाहिँ यसरी गीतहरू गाइरहनु पर्ने हुन्छ गीत गाएकै भरमा तपाईँहरूले तपाईँहरूको आम्दानीको स्रोत नै त्यही हो होइन त हजुर अनि कुन कुन गायकको चाहिँ गीत तपाईँ बढी सुन्नुहुन्छ म सबै गायकको उति नै सुन्छु अहिले जुन नचिन्ने गायकहरू पनि गायकहरूले पनि एउटा कुनै एल्बमहरू निकालेको हुन्छ त्यो नयाँ भएको हुनाले त्योहरू सुनिरहेको हुन्छ हामी त्यसैले सबै गायकहरूलाई चाहिँ म बराबर हजुर तपाईँलाई मन पनि कुनै एउटा गायक त्यस्तो हुनुहुन्छ जसको स्वर चाहिँ तपाईँलाई एकदम मनपर्छ अनि सुनिरहन मन लाग्छ उहाँको गीत गाइरहन मन लाग्छ त्यस्तो कोही हुनुहुन्छ मलाई तिन चारजना गायकहरू हुनुहुन्छ किनभने रामकृष्ण ढकालको पनि म प्राय सुन्छु त्यसै गरी दीपक लिम्बू राजेश बालराई लगायत अनि प्रमोद खरेलको गीतहरूलाई चाहिँ म अत्यन्तै रुचि गर्छु कुमारीजीलाई छ त्यस्तो कुनै गायिकाहरू कोही हुनुहुन्छ सुनिरहने मन लाग्ने स्वर मनपर्ने एउटा मलाई उहाँको एकदम स्वर मनपर्छ भन्ने त्यस्तो कोही हुनुहुन्छ छ त्यस्तो त अब मलाई चाहिँ किनभने पुरानो त्यही हो अरू गायकहरू गायिकाहरूभन्दा धेरै मनपर्ने चाहिँ अन्सु बन्दा हो उहाँको गीत मैले प्रायः जस्तो सुनिरहन्छु उहाँको स्वर धेरै मनपर्छ मनखनी शब्द भएको हुनाले पछि तपाईँलाई चाहिँ यस्तै सिङ्गर बन्न पाए हुन्थ्यो भने अन्सु बन्दा जस्तै बन्न पाए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन लाग्छ त्यस्तो त के नलाग्नु अब त्यस्तो सोद्धा हुन्छ धेरैलाई हुन्छ त्यही पनि हामी त एउटा दृष्टिबिन मान्छे हो त्यही पनि यो दृष्टिबिन मान्छे पनि यो तपाईँहरू जस्तो देख्ने मान्छे जस्तै माथि पुग्न पाएर यस्तै गर्न पाए त हुन्थ्यो जस्तो सोच हुन्छ तर के गर्नु गाह्रो छ दुःख छ धेरै पक्कै पनि गाह्रो अप्ठ्यारो बावजुद पनि यो सबै कुराहरूलाई पार गर्दै अवश्य पनि राम्रो गर्न सकिन्छ भन्ने आशामा हामी हिँडिरहेका छौँ है तपाईँलाई चाहिँ कोही छ अनि यो गायक जस्तै बन्न पाए रामकृष्ण ढकाल उहाँको कुनै गीत तपाईँलाई गाउन मन छ हुन्छ म एक टुक्रो गाइदिन्छु ओराली लागेको हरिणकै चाल भो
बाँचुन्जेलसम्म पनि मरेकै हाल भो छल गर्यो मायाले छल गर्यो मायाले छल गर्यो मायाले छल गर्यो मायाले एकदम राम्रो गाउनुभयो है मलाई तपाईँको स्वर एकदम राम्रो लाग्यो यहीको कारणले गर्दा नि तपाईँ एकदम धेरै प्रख्यात बन्न सक्नुहुन्छ होइन हाम्रो प्रयास हो एउटा अनि फिल्मी पार्टी टिभीले गरेको एउटा प्रयास हो अन्तमा तपाईँलाई अहिले जसले हेरिरहनु भएको छ दर्शकबिनालाई के भन्न चाहनुहुन्छ उहाँहरूलाई विशेष गरी मलाई चिन्ने नचिन्ने सम्पूर्ण दर्शक महानुभावहरूलाई यो मेरो आवाजलाई सुनिदिएर अनि मेरो यो अहिले यो भिडियो मेरो शरीरलाई हेरिदिए म अत्यन्तै खुसी हुनेछु केही भन्नु छ कुमारीजी अन्त्यमा त्यस्तै हो मलाई पनि उहाँले जे भन्नुहुन्छ त्यही हामीलाई एउटा दृष्टिबिन मान्छेहरूलाई तपाईँहरूले हेर्नुभयो सहयोग गर्नुहोस् अब हामीलाई तपाईँहरूले जति सक्नुहुन्छ केले हुन्छ हामीलाई कसरी हुन्छ एउटा एउटा सहयोग गरिदिनुहोस् भन्ने एउटा हो त्यस्तो हो हुन्छ धन्यवाद आफ्नो व्यस्तताको बावजुद पनि फिल्मी पार्टी टिभीलाई यसरी समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद धन्यवाद तपाईँलाई पनि तपाईँ हेर्दै हुनुहुन्छ filmipati.com एन्टरटेनमेन्ट न्यूज कर्नर फिल्मी पार्टी मिडिया प्रस्तुत गर्दछ नयाँ प्रतिभा सम्मान यदि तपाईँसँग कुनै प्रतिभा छ र आफ्नो प्रतिभा फिल्मी पार्टी मिडियामा देखाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस् हामी तपाईँको प्रतिभालाई सही सम्मान गर्नेछौँ सम्पर्क 98452 42765 इमेल dunganasagar25@gmail.com